आजको हाम्रो टपिक छ अर्गनाइजेसनल डेभलपमेन्ट अथवा कन्सेप्ट अफ अर्गनाइजेसनल डेभलपमेन्ट, सङ्गठनात्मक विकासको अवधारणा। यो सङ्गठनात्मक विकास सङ्गठनात्मक परिवर्तन सँगसँगै आउने गर्दछ। जहाँ सङ्गठनात्मक परिवर्तनको कुरा आउँछ त्यस लगत्तै सङ्गठनात्मक विकास पनि त्यसैमा समावेश भएर आउने गर्छ। यो सङ्गठनात्मक विकास चाहिँ एउटा योजनाबद्ध, व्यवस्थित र विधिगत प्रक्रियाको रूपमा रहेको हुन्छ, जुन चाहिँ सङ्गठनात्मक परिवर्तनको उपजको रूपमा पनि आउने गर्छ। र यसमा चाहिँ सङ्गठनको आस्था, विश्वास, त्यसै गरेर त्यसमा भएका मानव संसाधनको समग्र पक्षको मूल्य मान्यतामा संरचनात्मक परिवर्तन गरी त्यसलाई चाहिँ आधुनिक, प्रविधि मैत्री, बजार चुनौतीको सामना गर्न सक्षम बनाउने योजनाबद्ध रणनीति नै वास्तवमा सङ्गठनात्मक विकासको रूपमा रहेको हुन्छ। यो चाहिँ परिवर्तनलाई व्यवस्थित रूपमा एउटा बिन्दुसम्म पुर्याउने प्रक्रियाको रूपमा रहेको हुन्छ। सङ्गठनात्मक विकासको एउटा पाटो चाहिँ सङ्गठनात्मक परिवर्तन रहेको हुन्छ। समय निरन्तर परिवर्तन भइरहन्छ। समय परिस्थितिमा परिवर्तन भए अनुरूप हामीले कुनै पनि सङ्गठनमा, कुनै पनि प्रकारका सङ्गठनमा पनि सोही अनुरूप परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ। सोही अनुरूप सुधार तथा परिमार्जन गर्दै लैजानु पर्ने हुन्छ। यसै अनुरूप कुनै पनि सङ्गठनमा सङ्गठनका विधि, प्रक्रिया तथा क्रियाकलापहरूमा पनि समय सापेक्ष परिस्थिति अनुरूप हामीले त्यसका क्रियाकलापमा सुधार गर्दै परिमार्जन गर्दै लैजानुपर्छ भने त्यही परिमार्जन गर्ने व्यवस्थित विधिलाई नै हामीले सङ्गठनात्मक विकासको रूपमा लिन सक्छौँ, सङ्गठनात्मक विकास भन्न सक्छौँ। यो सङ्गठनात्मक विकास एकपटक परिवर्तन ल्याइसके पछाडि सधैँका लागि चाहिँ हुँदैन। यो पनि स्थायी किसिमको चाहिँ हुँदैन। केही समयको लागि मात्रै सङ्गठनात्मक विकासले काम गर्छ र त्यस पछाडि पुनः परिस्थितिमा आएको परिवर्तनलाई आत्मसात गर्दै, वातावरणमा आएको विभिन्न परिवर्तनहरूलाई आत्मसात गर्दै सङ्गठनले पुनः परिवर्तनका क्रियाकलापहरू, सङ्गठनात्मक विकासका क्रियाकलापहरू पुनः सञ्चालन गर्नुपर्ने हुन्छ। यो सङ्गठनात्मक विकास पछाडि चाहिँ कुनै पनि क्रियाकलापहरू स्थिर रूपमा राख्न मिल्दैन। यो पनि एउटा अवस्थामा भएको सङ्गठनात्मक विकास सधैँभरि काम लाग्छ भन्न सकिँदैन, किनकि समय स्थिर रहँदैन। समय तटस्थ रहने हुँदा चाहिँ कुनै एउटा समयमा गरिएको सङ्गठनात्मक विकास नै सधैँभरि सहज हुने गर्थ्यो। त्यसैबाट सधैँभरि आफ्ना क्रियाकलापहरू सहज रूपमा अगाडि बढाउन सकिन्थ्यो। र समय परिस्थिति तटस्थ नरहने भएकोले सङ्गठनात्मक विकास पनि यो निरन्तर रूपमा चलिरहने प्रक्रियाको रूपमा, विधिको रूपमा रहेको छ। यो चाहिँ एउटा सङ्गठनात्मक विकास एउटा नयाँ अवधारणाको रूपमा रहेको छ। नयाँ सोचाइ अथवा अवधारणाको रूपमा लिन सकिन्छ। यसभित्र चाहिँ सङ्गठनभित्र ल्याइने समग्र परिवर्तनलाई एउटा नियमित प्रक्रियाको रूपमा हेर्ने गर्छ। यसमा समग्र परिवर्तन भन्नाले प्रविधिमा परिवर्तन हुनसक्छ, अन्य संरचनामा, ढाँचामा, व्यवहारमा परिवर्तन, मूल्य मान्यतामा आवश्यक परिमार्जनहरू, परिवर्तनहरू हुनसक्छ। ती समग्र आन्तरिक अथवा सङ्गठनभित्र ल्याइने परिवर्तनको एउटा नियमित प्रक्रियाको रूपमा सङ्गठनात्मक विकास रहेको हुन्छ, जुन चाहिँ बाहिरी जगतमा, बाह्य संसारमा हुने परिवर्तन अनुरूप चाहिँ सङ्गठनभित्र अँगाल्नु पर्ने हुन्छ। सङ्गठनले विभिन्न किसिमका संरचनाहरू प्रयोगमा ल्याएको हुन्छ, प्रविधि प्रयोगमा ल्याएको हुन्छ, उसका काम गर्ने तौल तरिका, विधि, प्रक्रियाहरू हुन्छन्। ती सधैँभरि काम लाग्ने स्थितिमा हुँदैनन्, किनकि एउटा समयको लागि एउटा वातावरणमा उनीहरूले त्यो प्रयोग गरेका हुन्छन्, विकास गरेका हुन्छन्। त्यो चाहिँ वातावरण परिवर्तन हुने बित्तिकै, परिस्थिति अलिकति परिवर्तन अदलबदल हुने बित्तिकै त्यो संरचना पनि काम नलाग्ने हुनसक्छ, त्यो ढाँचा पनि अलिकति काम नलाग्ने हुनसक्छ। त्यही भएर त्यस्तो बेला सङ्गठनात्मक विकासहरू गर्नुपर्ने अवस्था सृजना हुन्छ र सङ्गठनात्मक परिवर्तन चाहिँ सङ्गठनमा आवश्यक पर्ने गर्छ र सङ्गठनात्मक परिवर्तनको उपजको रूपमा हामीले सङ्गठनात्मक विकास पाउने गर्छौँ। सङ्गठनात्मक परिवर्तनलाई चाहिँ एक व्यवस्थित प्रणालीको रूपमा स्थापना गर्ने कुरालाई चाहिँ सङ्गठनात्मक विकास भन्ने गरिन्छ। यस सम्बन्धमा विभिन्न व्यक्तिहरूले, विभिन्न मनोवैज्ञानिकहरूले छुट्टा छुट्टै रूपमा परिभाषित गरेको पाइन्छ। र यहाँनिर सामान्य तथा सरल परिभाषा थोरै हुने गरी छलफल गरौँ। यहाँनिर अर्गनाइजेसनल बिहेभियरको अस्मिता पब्लिकेसनको बुकमा दिएको छ, साथसाथै अरू बुकमा पनि विभिन्न छोटा छोटा परिभाषा, क्लियर परिभाषाहरू दिएको छ। यहाँनिर
अस्मिता पब्लिकेसनको बुकमा चाहिँ सङ्गठनभित्र सम्पूर्ण मानव क्रियाकलापलाई समय सापेक्ष हुने गरी प्रजातान्त्रिक ढङ्गबाट योजनाबद्ध परिवर्तन ल्याउने रणनीतिक प्रक्रियालाई नै सङ्गठनात्मक विकास भन्न सकिन्छ भनेर उल्लेख गरेको छ। र यो यति परिभाषा 2 लाइन परिभाषाले समग्र सबै विषयवस्तुलाई सहज रूपमा अटाएको छ, समेटेको छ। यो चाहिँ एउटा वातावरण अनुरूप, परिस्थिति अनुरूप सङ्गठनलाई सुधार ल्याउने, परिवर्तन गर्ने प्रक्रियाको रूपमा, प्रयासको रूपमा रहेको हुन्छ। किनकि एउटै प्रक्रियामा सधैँभरि कुनै पनि सङ्गठन चल्न सक्दैन। सङ्गठन चलायमान बनाउनको लागि, गतिशील बनाउनको लागि त्यसमा बाह्य तथा आन्तरिक वातावरणमा आएको, आन्तरिक तत्त्व शक्तिहरूमा आएको परिवर्तन अनुरूप सङ्गठनलाई पनि सोही अनुरूप सुधार गर्दै, परिवर्तन, परिमार्जन गर्दै लैजानुपर्ने हुन्छ। र यो चाहिँ सङ्गठनात्मक विकास भनेको चाहिँ सङ्गठनभित्र भएका समग्र पक्षमा चाहिँ प्रविधि हुनसक्छ, कर्मचारी तन्त्र हुनसक्छ, त्यसै गरेर सङ्गठनात्मक ढाँचा, संरचना, नीति, योजना, रणनीति यस्ता समग्र कुराहरू चाहिँ सङ्गठनात्मक तत्त्वहरूभित्र पर्ने गर्छ। ती समग्र सङ्गठनभित्र भएका सङ्गठनात्मक तत्त्वहरूको योजनाबद्ध ढङ्गबाट परिवर्तन र सुधार ल्याउने व्यवस्थित प्रक्रिया नै सङ्गठनात्मक विकासको रूपमा रहेको हुन्छ। सङ्गठनहरू निश्चित उद्देश्य तथा लक्ष्य प्राप्त गर्नका लागि सदैव अग्रसर रहने गर्छन्, क्रियाशील रहने गर्छन्। र तिनै सङ्गठनात्मक उद्देश्य तथा लक्ष्य प्राप्त गर्नका लागि उनीहरूले सङ्गठनमा प्रचलनमा ल्याउने विधि, प्रक्रिया, प्रविधि, त्यसै गरेर सङ्गठनात्मक ढाँचाहरूको व्यवस्थित तथा उचित परिमार्जन अथवा परिवर्तनलाई नै हामीले सङ्गठनात्मक विकासको रूपमा लिने गर्छौँ। र सामान्यतया अर्गनाइजेसनल डेभलपमेन्ट भनेको यतिले नै हामीले बुझ्न सक्छौँ, जसमा चाहिँ सारांशमा भन्दा चाहिँ सङ्गठनात्मक विकास एउटा योजनाबद्ध तथा व्यवस्थित विधि अथवा प्रक्रियाको रूपमा लिन सकिन्छ। यसबाट चाहिँ सङ्गठनको संस्कृति, व्यवस्था तथा त्यहाँ काम गर्ने विभिन्न मानव संसाधनहरूको व्यवहारमा परिवर्तनलाई, त्यसबाट चाहिँ सङ्गठनात्मक उद्देश्य तथा लक्ष्य हासिल गर्न, समस्या समाधान गर्न प्रभावकारी ढङ्गबाट अगाडि बढाइन्छ। प्रभावकारी ढङ्गबाट चाहिँ त्यो विधि तथा प्रक्रियामा परिवर्तन ल्याइन्छ भने त्यसैलाई हामीले सङ्गठनात्मक विकासको रूपमा लिनुपर्ने हुन्छ। र यसलाई अर्को शब्दमा भन्दा चाहिँ सङ्गठनको आस्था, विश्वास, व्यवहार, मूल्य, मान्यता तथा संरचनात्मक परिवर्तन गरी आधुनिक प्रविधि, आधुनिक मूल्य, मान्यता, त्यसै गरेर सङ्गठनलाई कुनै पनि चुनौतीहरूको, समस्याहरूको समाधान गर्नको लागि सक्षम बनाउने योजनाबद्ध रणनीति नै सङ्गठनात्मक विकासको रूपमा लिने गरिन्छ। सङ्गठनात्मक विकासको माध्यमबाट सङ्गठनमा चाहिँ उच्च उत्पादकत्वहरू, त्यसै गरेर सही समयमै लक्ष्य प्राप्ति, उद्देश्य प्राप्ति गर्नको लागि सहजता हुने गर्छ। र सङ्गठनात्मक विकासकै माध्यमबाट सङ्गठनमा चाहिँ सङ्गठनात्मक लक्ष्यहरू हामीले सहजै हासिल गर्न सक्छौँ, उद्देश्यहरू हासिल गर्न सक्छौँ। र कुनै पनि सङ्गठनभित्र भएका विभिन्न पक्षहरूको व्यवस्थित ढङ्गको विधिगत प्रक्रिया अथवा परिमार्जनको प्रक्रियालाई नै हामीले सङ्गठनात्मक विकास भनेर बुझ्न सक्छौँ। यससँग सम्बन्धित विभिन्न परिभाषाहरू हामीले हेरेर अझ स्पष्ट हुन सक्छौँ। र सामान्यतया चाहिँ सङ्गठनात्मक विकास भनेको सङ्गठनको विधि तथा प्रक्रियामा व्यवस्थित ढङ्गबाट रणनीतिक परिवर्तन ल्याउनुलाई नै, व्यवस्थित परिमार्जन ल्याउनुलाई नै हामीले सङ्गठनात्मक विकास भन्न सक्छौँ। परिवर्तनलाई आत्मसात गर्दै सङ्गठनभित्र भएका हरेक क्रियाकलापमा चाहिँ व्यवस्थित परिवर्तन ल्याइयो भने वास्तवमा त्यसैलाई हामीले सङ्गठनात्मक विकासको रूपमा लिने गर्छौँ। यसलाई चाहिँ सङ्गठनात्मक परिवर्तनको एउटा उपजको रूपमा, आउटपुटको रूपमा पनि लिने गर्छौँ। अब यसका केही विशेषताहरू छन्, क्यारेक्टरिस्टिक्सहरू छन्, जुन हामी बुकबाट पनि हेर्न सक्छौँ। बुकपछि फरक फरक किसिमका विशेषताहरू छन्। यहाँनिर कुनै बुकमा अलिकति कम दिएको छन् भने कुनै बुकमा निकै बढी विशेषताहरू पनि दिएको छ। हामी अस्मिता पब्लिकेसनकैबाट हेरौँ। क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसनल डेभलपमेन्ट, यस अन्तर्गत विभिन्न 10 वटा क्यारेक्टरिस्टिक्सहरू दिएको छ र कतिपय बुकमा चाहिँ 14-15 वटा, सोभन्दा बढी पनि दिएको पाइन्छ। हामी सबै बुकबाट हेर्न सक्छौँ। र यस अन्तर्गत पहिलो छ लङ टर्म इफोर्ट, दीर्घकालीन प्रयास।
सङ्गठनात्मक विकास भनेको अल्पकालमा गरिने प्रयास छैन। यो चाहिँ दीर्घकालसम्म धेरै लामो समय अवधिसम्म लाग्ने हुन्छ। किनकि यसमा बुकमै पनि उल्लेख गरेको छ, सामान्यतया 3 देखि 5 वर्ष अवधिसम्मको सङ्गठनात्मक विकास कार्यक्रमहरू लागू तथा तर्जुमा गर्ने गरिन्छ। किनकि 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्ममा हामीले सङ्गठनात्मक विकास ल्याउनको लागि सम्भव हुँदैन। अल्पकालमा हामीले सामान्य परिवर्तन ल्याउन सकिएला, तर सङ्गठनका हरेक क्रियाकलापमा, समग्र पक्षमा, समग्र क्रियाकलापमा परिवर्तन ल्याएर त्यही परिवर्तनको उपजको रूपमा सङ्गठनात्मक विकास अँगाल्नको लागि सङ्गठनले धेरै लामो समय इन्भेस्ट गर्नुपर्ने हुन्छ, धेरै लामो समयसम्म उसले चाहिँ कसरत गर्नुपर्ने हुन्छ। त्यही भएर यो सङ्गठनात्मक विकास भनेको दीर्घकालीन प्रयासको रूपमा रहेको हुन्छ। यसले चाहिँ कम्तीमा पनि 3 देखि 5 वर्षभित्रमा मात्रै सङ्गठनात्मक विकासहरू सङ्गठनले तर्जुमा तथा लागू गर्न, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सक्छ। त्योभन्दा कम समयमा चाहिँ सामान्यतया सम्भव हुँदैन। त्यस्तै अर्को दोस्रो छ बोर्ड चेन्ज, व्यापक परिवर्तन। सङ्गठनात्मक विकासले एउटा पक्षको मात्रै परिवर्तनलाई जोड दिँदैन। यसले चाहिँ कुनै पनि सङ्गठनभित्र भएका हरेक पक्षहरूको, समग्र पक्षहरूको चाहिँ परिवर्तनमा जोड दिने गर्छ, परिवर्तन ल्याउने गर्छ। सङ्गठनभित्र जति पनि क्रियाकलापहरू सञ्चालन गरिन्छ, जति पनि प्राविधिक तथा गैर प्राविधिक पक्षहरू छन्, ती समग्र पक्षहरूमा, समग्र क्रियाकलापहरूमा, विधि तथा प्रक्रियामा, मूल्य मान्यतामा, व्यवहारमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हुन्छ, जसलाई हामी व्यापक परिवर्तनको रूपमा बुझ्ने गर्छौँ। र यहाँनिर केही परिवर्तनका पक्षहरू पनि दिएको छ। ती परिवर्तनका पक्षहरू भनेको सङ्गठनात्मक ढाँचा भनेको जटिलदेखि सरल हो कि सरलदेखि जटिल, अथवा परिवर्तित वातावरणलाई सहज रूपमा अँगाल्ने किसिमको सङ्गठनात्मक ढाँचाहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यस्तै सङ्गठनात्मक दर्शनशास्त्र, कुन किसिमको फिलोसफीहरूबाट सङ्गठन प्रत्यक्ष रूपमा सञ्चालन भएका छन्, त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै व्यक्तिगत सिप, योग्यता, क्षमतामा पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ। किनकि सङ्गठनात्मक परिवर्तन ल्याउँदाखेरि क्रियाकलापमा परिवर्तन आउने गर्छ र सोही क्रियाकलाप सम्पादन गर्नको लागि मानव संसाधनमा पनि सिप, योग्यता, क्षमतामा वृद्धि ल्याउनु पर्ने, विकास गर्नुपर्ने हुनसक्छ। उनीहरूको व्यक्तिगत अनुभूतिमा विकास ल्याउने, त्यसै गरेर समूहमा काम गर्ने सामूहिक संस्कृतिको विकास गर्नुपर्ने हुन्छ। कार्य प्रक्रियामा परिवर्तन ल्याउने र सङ्गठनको विविध प्रविधिहरूमा, विविध पक्षको प्रविधिमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। यी समग्र पक्षमा चाहिँ कुनै पनि सङ्गठनभित्रका यिनै पक्षहरूमा व्यापक परिवर्तन ल्याउने गरिन्छ सङ्गठनात्मक विकासमा। त्यस्तै अर्को विशेषता भनेको डायनामिक प्रोसेस, गतिशील प्रक्रियाको रूपमा, गहन प्रक्रियाको रूपमा रहेको हुन्छ। सङ्गठनात्मक विकास भनेको एउटा महत्त्वपूर्ण तथा गहन प्रक्रियाको रूपमा रहेको हुन्छ। यसमा चाहिँ सङ्गठनात्मक विकास अँगाल्नको लागि सङ्गठनको धेरै स्रोत साधनहरू खर्च भएको हुनसक्छ, धेरै पैसा खर्च गर्नुपर्ने, उनीहरूले धेरै समय चाहिँ खर्चिनुपर्ने हुन्छ। र यो चाहिँ गहन प्रक्रियाको रूपमा हुन्छ। अहिले तत्काल सङ्गठनात्मक विकास गर्ने सोचाइ आएर 1 वर्षभित्रमै सङ्गठनात्मक विकास गर्छु भन्न सकिँदैन। यसको लागि चाहिँ हामीले धेरै कसरत गर्ने, धेरै समय चाहिँ हामीले कुर्नुपर्ने हुनसक्छ। यसका लागि चाहिँ सङ्गठनका विभिन्न स्रोत साधनहरू उचित उपयोग गर्नुपर्ने हुन्छ, समयको खर्च गर्नुपर्ने हुन्छ। र यो चाहिँ एउटा गतिशील तथा गहन प्रक्रियाको रूपमा, महत्त्वपूर्ण प्रक्रियाको रूपमा रहेको हुन्छ। त्यस्तै अर्को चाहिँ छ कन्टिन्युस प्रोसेस, निरन्तर प्रक्रिया। सङ्गठनात्मक विकास अघि पनि थोरै हामीले छलफलमा ल्याएको थियौँ। यो एकपटक सङ्गठनात्मक विकास गरिसके पछाडि हामी चुप्प लागेर हामीले बसिरहन मिल्दैन, किनकि यो चाहिँ एउटा निरन्तर प्रक्रियाको रूपमा रहेको हुन्छ। जब हामीले एउटा सङ्गठनात्मक विकास प्रक्रिया पुरा गर्छौँ, त्यस पछाडि फेरि अर्को सङ्गठनात्मक विकास प्रक्रिया हामीले चालु गर्नुपर्ने हुन्छ, सुरु गर्नुपर्ने हुन्छ। यो चाहिँ निरन्तर रूपमा चलिरहने प्रक्रियाको रूपमा रहेको हुन्छ। किनकि वातावरण स्थिर रहँदैन। हामीले एउटा अवस्थामा आएको परिवर्तन अनुरूप सङ्गठनमा परिवर्तन ल्यायौँ, विकास ल्यायौँ भने फेरि वातावरणमा पुनः साबिकको स्थितिमा, पहिलाको स्थितिमा भन्दा फरकपना आयो, परिवर्तन आयो, प्रविधिमा परिवर्तन आयो भने सोही अनुरूप सङ्गठनलाई पुनः हामीले परिमार्जन गर्दै, परिवर्तन गर्दै सङ्गठनात्मक विकास प्रक्रिया चाहिँ अँगाल्नु पर्ने हुन्छ। यसरी सङ्गठनमा सङ्गठनात्मक विकास भनेको निरन्तर चलिरहने प्रक्रियाको रूपमा रहेको हुन्छ। हामीले एउटा प्रक्रिया पुरा गर्छौँ, फेरि हामीले सुरुबाट बाह्य तथा आन्तरिक
तत्त्वहरूमा आएको परिवर्तन अनुरूप हामीले पुनः अर्को सङ्गठनात्मक विकास प्रक्रियाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा कार्यक्रमपछि फेरि पुनः अर्को कार्यक्रमहरू हामीले सञ्चालन गर्दै लानुपर्ने हुन्छ। त्यस्तै अर्को छ सिस्टम भ्यू, प्रणालीगत दृष्टिकोण। सङ्गठनात्मक विकास पनि एउटा प्रणालीकै रूपमा हामीले महसुस गर्न सक्छौँ, हेर्न सक्छौँ। यसमा पनि विभिन्न तत्त्वहरू, विभिन्न पक्षहरू संलग्न रहेका हुन्छन्। यो सङ्गठनका सम्पूर्ण तत्त्वहरू एक आपसमा आबद्ध भएका हुन्छन्। यसलाई चाहिँ परिवर्तन गर्दाखेरि हरेक कुराहरू एक आपसमा सम्बद्ध भएर मात्रै, एक आपसमा जोडिएर मात्रै सङ्गठनात्मक विकास ल्याउन सम्भव छ। यसलाई चाहिँ सङ्गठनात्मक व्यवहारमा सम्पूर्ण प्रणालीको रूपमा पनि लिने गरिन्छ, किनकि सङ्गठनात्मक विकास ल्याउनको लागि सङ्गठनात्मक परिवर्तन ल्याउन जरुरी छ। र सङ्गठनात्मक परिवर्तन भनेको सङ्गठनभित्रका समग्र पक्षहरूको सामूहिक प्रयासबाट मात्रै सम्भव हुने गर्छ। किनकि एउटा पक्षमा मात्रै हामीले परिवर्तन ल्यायौँ भने, परिमार्जन ल्यायौँ भने त्यो चाहिँ सङ्गठनात्मक विकासको लागि पर्याप्त नहुन सक्छ। हामीले सङ्गठनभित्र सञ्चालन हुने हरेक क्रियाकलापलाई सङ्गठनका बाह्य तथा आन्तरिक वातावरण अनुसार, त्यसमा आएको परिवर्तन अनुसार, परिस्थितिमा आएको परिवर्तन अनुसार हामीले परिवर्तन गर्दै लैजानुपर्ने हुन्छ भने यसमा चाहिँ समग्र पक्षहरूको सामूहिक प्रयासको आवश्यकता पर्छ। र यो चाहिँ एउटा प्रणालीगत दृष्टिकोणको आधारमा हामीले परिवर्तन ल्याउनको लागि सम्भव हुने गर्छ। त्यही भएर यो सङ्गठनात्मक विकास एउटा प्रणालीगत दृष्टिकोणमा आधारित भएर अगाडि बढाउनु पर्ने हुन्छ। यो चाहिँ त्यस्तै अर्को छ रिसर्च बेस्ड, अनुसन्धानमा आधारित। धेरै हदसम्म सङ्गठनात्मक विकास भनेको रिसर्चमा बेस्ड हुने गर्छ। अनुसन्धानमा आधारित भएर हामीले सङ्गठनात्मक विकास कार्यक्रमहरू तर्जुमा तथा कार्यान्वयन गराउनु पर्ने हुन्छ। किनकि सङ्गठनात्मक विकास कार्यक्रम तर्जुमा गर्नका लागि सङ्गठनले पर्याप्त अनुसन्धानहरू गर्नुपर्ने हुन्छ, पर्याप्त सर्वेक्षणहरू, त्यसै गरेर पर्याप्त उनीहरूले चाहिँ त्यस सम्बन्धमा अध्ययन गर्नुपर्ने हुन्छ। सङ्गठनभित्र कुन कुन पक्षमा आवश्यक परिमार्जन ल्याउनु पर्नेछ, परिवर्तन ल्याउनु पर्नेछ, सङ्गठनलाई कसरी चाहिँ सङ्गठनात्मक विकासमा पुर्याउनको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा सङ्गठनभित्र भएका हरेक पक्षहरूको हरेक क्रियाकलापहरूको व्यवस्थित अनुसन्धान गर्नुपर्ने हुन्छ, व्यवस्थित अध्ययन विश्लेषण गर्नुपर्ने हुन्छ। तब मात्रै सङ्गठनात्मक विकास कार्यक्रमहरू अगाडि बढाउन सम्भव हुन्छ। यसका लागि चाहिँ सङ्गठनभित्र भएका विभिन्न पक्षहरूको चाहिँ तथ्याङ्क एकीकृत गरेर, तथ्याङ्क सङ्कलन गरेर, सही तथ्याङ्कको आधारमा, सही अध्ययन विश्लेषणको आधारमा हामीले सङ्गठनात्मक विकास प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। यसैको परिणामको आधारमा चाहिँ सङ्गठनात्मक विकासबारे हामीले सही निर्णय लिन सक्छौँ, हाम्रो अगाडिको रणनीतिहरू, सही रणनीतिहरू तयार पार्न सक्छौँ। त्यही भएर यो चाहिँ अनुसन्धानमा धेरै हदसम्म अनुसन्धानमा आधारित हुन्छ। हामीले सङ्गठनभित्रका विधि, प्रक्रिया, क्रियाकलापहरू सही तरिकाले बुझ्न सकेनौँ, त्यसमा भएको समस्याहरू, कमी कमजोरीहरू पत्ता लगाउन सकेनौँ भने हाम्रो सङ्गठनात्मक परिवर्तन तथा सङ्गठनात्मक विकास चाहिँ अधुरै रहन जान्छ। त्यसमा चाहिँ सही तरिकाले हामीले सङ्गठनात्मक विकास गर्न सक्दैनौँ। त्यही भएर सङ्गठनात्मक विकास गर्नको लागि सङ्गठनभित्र भएका हरेक क्रियाकलापहरूको बारेमा व्यवस्थित अध्ययन गर्नुपर्ने हुन्छ। व्यवस्थित अनुसन्धान गरेर मात्रै, सर्वेक्षणको माध्यमबाट मात्रै हामीले सङ्गठनात्मक विकास कार्यक्रमहरू लागू तथा तर्जुमा गर्न सक्छौँ। त्यस्तै अर्को विशेषता भनेको प्लानिङ, योजना। हरेक क्रियाकलाप सञ्चालन गर्नको लागि योजना आवश्यक पर्ने गर्छ। र योजना भनेको हामी सबैलाई थाहा छ, कुनै पनि क्रियाकलाप कति समयमा गर्ने, कसरी गर्ने, के लागि गर्ने, को भएर गर्ने भनेर समग्र हामीले विषयवस्तुहरू तयार पार्यौँ भने, त्यसको उत्तरहरू हामीले खोज्यौँ भने त्यो चाहिँ योजनाको रूपमा रहेको हुन्छ। त्यस्तै सङ्गठनात्मक विकासका लागि पनि उपयुक्त योजनाहरू तर्जुमा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले पहिला नै सङ्गठनात्मक परिवर्तन तथा विकास प्रक्रिया सुरु गर्नु पूर्व नै त्यसको बारेमा व्यवस्थित योजनाहरू तयार गर्नुपर्ने हुन्छ। हामीले कुन कुन पक्षमा कस्ता कस्ता कमी कमजोरीहरू छन्, ती कमी कमजोरी हटाउनको लागि वातावरणमा आएको, परिस्थितिमा आएको परिवर्तन अनुरूप सङ्गठनलाई अगाडि बढाउनको लागि, सङ्गठनलाई ढाल्नको लागि कस्ता कस्ता क्रियाकलापहरू अगाडि बढाउने, कस्ता कस्ता कार्यक्रमहरू ल्याउने भन्ने सन्दर्भमा
व्यवस्थित योजनाहरू तयार पारिन्छ र यो सङ्गठनात्मक विकासको एक व्यवस्थित योजना तयार पार्नुपर्ने हुन्छ। यसले चाहिँ भविष्यमा सङ्गठनलाई कस्तो अवस्थामा पुर्याउने, कस्तो स्वरूपमा परिवर्तन गर्ने, कस्तो आकार दिने भन्ने सन्दर्भमा अनेक निर्णयहरू समावेश गरिएको हुन्छ, जसको लागि चाहिँ अहिले तत्काल चल्नको लागि ट्याक्टिकल प्लानिङहरू पनि हामीले अल्पकालीन निर्णयहरू पनि लिन सक्छौँ, कार्यगत योजनाहरू बनाउन सक्छौँ। त्यस्तै सङ्गठनलाई भविष्यको लागि रणनीतिक योजनाहरू स्ट्राटेजिक प्लानिङहरू पनि समावेश गर्न सक्छौँ, किनकि सङ्गठनमा वर्तमान पनि उत्तिकै आवश्यक छ र भविष्य पनि उत्तिकै आवश्यक छ, जसमा चाहिँ हामीले दुवै किसिमको योजनाहरू तर्जुमा गर्नुपर्छ। अझ 3 किसिमको भनौँ, अल्पकालीन योजना जुन चाहिँ ट्याक्टिकल प्लानिङसँग सम्बन्धित हुने गर्छ, त्यसै गरेर मध्यकालीन योजना र दीर्घकालीन योजनाहरू जुन चाहिँ रणनीतिसँग सम्बन्धित छ। यस्ता विभिन्न किसिमका योजनाहरू सङ्गठनमा तयार पार्नुपर्ने हुन्छ, जसबाट चाहिँ सङ्गठन वर्तमान समयमा पनि सहज रूपमा अगाडि बढ्न सकोस्, साथसाथै भविष्यमा पनि सङ्गठन सफल रूपमा अगाडि बढ्न सकोस् भन्ने हेतुले हामीले विभिन्न किसिमका योजनाहरू तयार पार्नुपर्ने हुन्छ। र यो सङ्गठनात्मक विकास पनि एक किसिमको योजना नै हो। हामीले सङ्गठनलाई नयाँ आकार दिनको लागि, नयाँ रूप दिनको लागि, सङ्गठनमा आएका विभिन्न पक्षहरूको परिवर्तन अनुरूप हामीले विकास विस्तार गर्नको लागि एउटा योजना तयार पारिएको हुन्छ। त्यसैलाई नै हामीले सामान्य अर्थमा सङ्गठनात्मक विकास भन्ने गर्छौँ। त्यस्तै अर्को विशेषता छ गोल सेटिङ एन्ड प्लानिङ, लक्ष्य निर्धारण र योजना। सङ्गठनात्मक विकासलाई एउटा लक्ष्य निर्धारणको प्रक्रियाको रूपमा लिने गरिन्छ, किनकि सङ्गठनभित्र सङ्गठनात्मक लक्ष्य तथा उद्देश्यहरू तोकिएको हुन्छ। निश्चित समय अवधिभित्रमा सङ्गठनमा विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गरेर विभिन्न प्रक्रियाको माध्यमबाट सङ्गठनले कस्ता उद्देश्य तथा लक्ष्य हासिल गर्ने भनेर उसले लक्ष्य निर्धारण गरेको हुन्छ, जसमा चाहिँ अल्पकालीन लक्ष्य हुनसक्छ, दीर्घकालीन लक्ष्य हुनसक्छ, जसबाट चाहिँ सङ्गठनात्मक उद्देश्यहरू सहज ढङ्गले प्राप्त गर्न सकिन्छ। र यो चाहिँ सङ्गठनात्मक विकास भनेको लक्ष्य निर्धारण र योजनासँग सम्बन्धित छ। समग्र सङ्गठनको एक किसिमको लक्ष्य निर्धारण गरिएको हुन्छ र उक्त लक्ष्य हासिल गर्नका लागि सङ्गठनलाई कुन कुन कुरामा आवश्यक सुधार गर्नुपर्ने, परिवर्तन तथा परिमार्जन ल्याउनु पर्ने, त्यो कुराहरूको निर्णय गर्ने गरिन्छ। र प्रभावकारी रूपमा लक्ष्य हासिल गर्नको लागि, उद्देश्य हासिल गर्नको लागि लक्ष्य अनुरूप सङ्गठनलाई सही ढङ्गले परिमार्जन गर्दै अगाडि लैजाने गरिन्छ। र यसरी लक्ष्य अनुरूप सङ्गठन बदल्नु भनेको चाहिँ यो लक्ष्य निर्धारण र योजनासँग सम्बन्धित हुन्छ, किनकि कतिपय अवस्थामा सङ्गठनका लक्ष्य तथा उद्देश्यहरू हासिल गर्नको लागि सङ्गठनका विभिन्न क्रियाकलापहरू बाधकको रूपमा अगाडि आएका हुन्छन्। बाधक तथा अप्ठ्यारो अवरोधहरू सृजना गरिराखेका हुन्छन् भने त्यस्ता क्रियाकलापहरूलाई चाहिँ सङ्गठनमा आवश्यक परिमार्जन ल्याउनु पर्ने, परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यस्तै अर्को विशेषता भनेको सपोर्ट अफ टप म्यानेजमेन्ट, उच्च व्यवस्थापनको सहयोग। कुनै पनि सङ्गठनमा उच्च व्यवस्थापनको सहयोग तथा साथ बिना कुनै पनि क्रियाकलापहरू सरल तथा सहज रूपमा अगाडि बढाउन सकिँदैन। सङ्गठनका हरेक पक्षको साथ तथा सहयोग उत्तिकै आवश्यक पर्छ। त्यसमा पनि उच्च व्यवस्थापनको सहयोग बिना चाहिँ हामीले कुनै पनि क्रियाकलापहरू अगाडि बढाउन सक्दैनौँ, किनकि हरेक क्रियाकलापमा चाहिँ आधिकारिक निर्णय गर्नुपर्ने हुनसक्छ। आधिकारिक निर्णय गर्ने मुख्य अधिकार भनेको सङ्गठन सञ्चालन गर्ने, संस्थाहरू सञ्चालन गर्ने उच्च व्यवस्थापकको नै हुने गर्छ, किनकि सङ्गठनात्मक विकास भनेको अल्पकालको प्रक्रिया त होइन नै, यो चाहिँ दीर्घकालको एउटा प्रक्रिया हो, दीर्घकालीन योजना हो। यसमा चाहिँ धेरै समय लाग्ने गर्छ, धेरै स्रोत साधन, सङ्गठनमा काम गर्ने मानव संसाधनहरूको धेरै मेहनतहरू लाग्ने गर्छ, धेरै समय खर्चिनु पर्ने, धेरै पैसा खर्चिनु पर्ने, विभिन्न अन्य पैसाका अतिरिक्त अन्य स्रोत साधन पनि धेरै उपयोग गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ प्रत्यक्ष रूपमा उच्च व्यवस्थापकीय तहको साथ र सहयोगको आवश्यकता पर्ने गर्छ। उनीहरूको सहयोग बिना हामीले सङ्गठनात्मक परिवर्तन तथा विकास प्रक्रियाहरू अँगाल्न सक्दैनौँ, आधिकारिकता दिन सक्दैनौँ, किनकि स्रोत साधन कसरी उपयोग गर्ने, तिनीहरूको उपयोगसँग सम्बन्धित प्रत्यक्ष रूपमा निर्णय गर्ने अधिकार भनेको सङ्गठनको उच्च व्यवस्थापनको नै हुने गर्छ। र यसरी यो चाहिँ उच्च व्यवस्थापनको सहयोगबाट मात्रै सङ्गठनात्मक विकास कार्यक्रमहरू हामीले अगाडि बढाउन सकिन्छ।
यो चाहिँ एउटा बृहत कार्यक्रमको रूपमा रहेको हुन्छ, एउटा विस्तारित कार्यक्रमको रूपमा रहेको हुन्छ। हामीले विभिन्न वर्षहरूमा मात्रै यो कार्यक्रमहरू पुरा गर्न सकिन्छ। यसको लागि चाहिँ विभिन्न स्रोत साधनको उपयोग गर्ने सन्दर्भमा उच्च व्यवस्थापनको निर्णयहरू आवश्यक पर्ने गर्छ। त्यस्तै यसको अन्तिम विशेषताको रूपमा समूह कार्य, टिमवर्क। सङ्गठनात्मक विकास एउटा समूह कार्यको रूपमा रहेको हुन्छ, किनकि सङ्गठनको एउटा पक्षले मात्रै सङ्गठनात्मक विकास चाहेर, सङ्गठनात्मक परिवर्तन चाहेर सम्भव हुँदैन। यसका लागि समग्र सङ्गठनभित्र भएका समग्र पक्षहरूको सकारात्मक सोचाइ तथा धारणा आवश्यक पर्छ। सङ्गठनभित्र काम गर्ने समग्र कर्मचारीहरूको, समग्र मानव संसाधनहरूको सामूहिक प्रयासबाट मात्रै, उनीहरूको सामूहिक कार्यका माध्यमबाट मात्रै हामीले सङ्गठनात्मक विकास कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ, सम्भव हुने गर्छ। र यो चाहिँ समूह कार्यको रूपमा रहेको हुन्छ, किनकि सङ्गठनात्मक विकासका लागि सङ्गठनात्मक परिवर्तन आवश्यक पर्छ। र सङ्गठनात्मक परिवर्तन भन्नाले सङ्गठनको एउटा पक्षको मात्रै परिवर्तन होइन, यो चाहिँ सङ्गठनभित्र भएका हरेक क्रियाकलापहरूको हरेक पक्षको परिवर्तनको रूपमा रहेको हुन्छ। एउटा पक्षमा मात्रै परिवर्तन ल्याइयो भने त्यसबाट चाहिँ सङ्गठनात्मक परिवर्तन हुँदैन। र यसमा चाहिँ हामीले समग्र सङ्गठनभित्र भएका हरेक क्रियाकलापहरूमा चाहिँ बाह्य तथा आन्तरिक परिस्थितिमा आएको, वातावरणमा आएको परिवर्तन अनुसार हामीले आवश्यक परिवर्तन गर्दै लैजानुपर्ने हुन्छ। र फलस्वरूप त्यसको उपजको रूपमा हामीले सङ्गठनात्मक विकास ल्याउनको लागि सहज हुने गर्छ। यसरी सङ्गठनात्मक विकास भनेको सामूहिक कार्यको रूपमा, समूह कार्यको रूपमा रहेको हुन्छ। सङ्गठनका हरेक पक्षहरूको उचित समानुपातिक सहयोगबाट मात्रै, सहभागिताबाट मात्रै सङ्गठनात्मक विकास सम्भव हुने गर्छ। त्यही भएर यो सामूहिक कार्यको रूपमा, समूह कार्यको रूपमा रहेको हुन्छ। यस्तै हाम्रा 10 वटा मुख्य विशेषताहरू थिए सङ्गठनात्मक विकासका। अब हामी अर्को टपिक्सतिर जान सक्छौँ। अर्को टपिक्स भनेको हाम्रो ओडी भ्यालुज अथवा अर्गनाइजेसनल डेभलपमेन्ट भ्यालुजसँग सम्बन्धित छ। कुनै पनि सङ्गठनको आफ्नै मूल्य तथा मान्यताहरू हुने गर्छ। त्यस्तै सङ्गठनभित्र भएका हरेक क्रियाकलापहरू सञ्चालन गर्न पनि निश्चित मूल्य मान्यताहरूको व्यवस्था गरिएको हुन्छ, जसलाई हामी सङ्गठनात्मक व्यवहारको मूल्य, अर्गनाइजेसनल डेभलपमेन्ट भ्यालुज भन्न सक्छौँ। सङ्गठनात्मक व्यवहारको भनेर यहाँ उल्लेख गरेको रहेछ बुकमा। यो चाहिँ विकासको मूल्य भनेर हामीले भन्न सक्छौँ, व्यवहारको होइन, विकासको चाहिँ मूल्य हो। सङ्गठनात्मक विकास कार्यक्रमको मूल्य एवं मान्यताको आधारमा सङ्गठनलाई चाहिँ सङ्गठनात्मक परिवर्तनलाई प्रभावकारी एवं कुशल बनाउन सकिएको हुन्छ। सङ्गठनभित्र भएका यिनी मूल्य एवं मान्यताहरूले नि सङ्गठनात्मक विकासका लागि के कुराहरू आवश्यक छन्, के कुराहरू आवश्यक छैन भन्ने अपेक्षित र अनपेक्षित कुराहरूसँग सम्बन्धित हामीले विभिन्न कुराहरू पत्ता लगाउन सक्छौँ। सङ्गठनात्मक विकासका प्रमुख मूल्य तथा मान्यताहरू यहाँनिर बुकमा पनि दिएको छ, जसबाट पनि हामीले हेर्न सक्छौँ। त्यस्तै हामीले स्क्रिनबाट पनि हेर्न सक्छौँ। यहाँ विभिन्न 5 वटा सङ्गठनात्मक विकासका मूल्य तथा मान्यताहरू दिएको छ, जसलाई हामी अर्गनाइजेसनल डेभलपमेन्ट भ्यालुज भन्न सक्छौँ। र सर्ट फर्ममा कतिपय बुकमा ओडी भ्यालुज भनेर पनि दिएको छ। यो सङ्गठनात्मक व्यवहारको मूल्य चाहिँ होइन, सङ्गठनात्मक विकासको मूल्य चाहिँ हो। व्यवहारलाई विकास भनेर बुझौँ। र पहिलो छ व्यक्तिप्रति सम्मान, रेस्पेक्ट फर पिपल। सङ्गठनात्मक विकासको पहिलो मूल्यको रूपमा, पहिलो मूल्य मान्यताको रूपमा व्यक्तिप्रति सम्मान रहेको छ। हरेक सङ्गठनमा कार्यरत मानव संसाधनहरूलाई, व्यक्ति विशेषलाई उचित व्यवहार, सम्मानपूर्वक व्यवहार गर्नुपर्ने हुन्छ, उचित समानुपातिक व्यवहारहरू गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ जिम्मेवार, सचेत बनाउनु पर्ने हुन्छ, संवेदनशील बनाउनु पर्ने हुन्छ। र उनीहरूको कार्यमा, उनीहरूको कार्यप्रतिको जिम्मेवारीमा चाहिँ सजग बनाउनु पर्ने हुन्छ। र उनीहरूलाई चाहिँ सङ्गठनले उचित सम्मानहरू प्रदान गर्नुपर्ने हुन्छ। उनीहरूको कार्यलाई, उनीहरूले गरेको इफोर्टलाई चाहिँ उचित सम्मान दिनुपर्ने हुन्छ, जसलाई चाहिँ हामी व्यक्तिप्रति सम्मान भन्ने गर्छौँ। हरेक मानव संसाधनलाई, हरेक व्यक्तिलाई चाहिँ सङ्गठनले सम्मानपूर्वक व्यवहारहरू
गर्नुपर्ने हुन्छ। यसलाई नै सङ्गठनात्मक व्यवहारको अथवा सङ्गठनात्मक विकासको मूल्यको रूपमा लिने गरिन्छ। चाहे त्यो कर्मचारी सानो होस् अथवा ठुलो होस्, उसको जिम्मेवारी कम होस् बढी होस्, उसलाई चाहिँ उचित सम्मानहरू प्रदान गर्नुपर्ने हुन्छ, सम्मानपूर्वक व्यवहारहरू गर्नुपर्ने हुन्छ। त्यस्तै दोस्रोमा ट्रस्ट एन्ड सपोर्ट, विश्वास तथा सहयोग। सङ्गठनात्मक विकास अँगालेका सङ्गठनात्मक विकास प्रक्रियामा अगाडि बढेका सङ्गठनहरूभित्र विश्वासको वातावरणहरू हुनुपर्ने हुन्छ, जसमा चाहिँ एक आपसमा सहयोगहरू समन्वयहरू आवश्यक पर्ने गर्छ। सहयोगी वातावरणहरू निर्माण गर्नुपर्ने हुन्छ। एउटा कर्मचारीलाई अलिकति केही आवश्यक पर्यो, कुनै पनि विषयमा कार्य प्रक्रियामा हुन सक्छ, त्यसै गरेर विभिन्न प्रविधिसँग सम्बन्धित विभिन्न सहयोगहरू आवश्यक पर्छ भने दोस्रो कर्मचारी वा दोस्रो पक्षबाट, व्यवस्थापन पक्षबाट उसलाई चाहिँ उचित साथ सहयोग तथा उसलाई कार्य सम्बन्धमा विभिन्न विश्वासहरू प्रदान गर्नुपर्ने हुनसक्छ र सङ्गठनभित्र चाहिँ सहयोग तथा खुल्ला र सहयोगी वातावरणहरू सृजना गर्नुपर्ने हुन्छ। यो चाहिँ सङ्गठनात्मक विकासको मूल्यको रूपमा रहेको हुन्छ। कुनै पनि पक्षलाई सहयोग आवश्यकता पर्दा ऊ चाहिँ अलिकति समस्यामा रहँदा चाहिँ दोस्रो पक्षबाट, दोस्रो व्यक्तिबाट चाहिँ उसलाई आवश्यक विश्वास तथा सहयोगहरू आवश्यक परेको बेलामा सहजै प्राप्त गर्ने किसिमको वातावरणहरू सृजना गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को तेस्रो मूल्यमा पावर इक्विलाइजेसन, शक्ति समानता, सङ्गठनभित्र अधिकार शक्तिमा पनि समुचित तथा उचित समानुपातिक बाँडफाँड हुनुपर्ने हुन्छ। शक्ति श्रृङ्खलामा कुनै पनि कर्मचारी उही जिम्मेवारीमा भएको, उही तहमा भएको कर्मचारीहरूको बिचमा भेदभाव गर्नु हुँदैन, किनकि जब कर्मचारीहरूको बिचमा भेदभाव हुन्छ भने कर्मचारीहरू निराश हुन सक्छन्, उनीहरू चाहिँ उत्प्रेरित भएर कार्य गर्न चाहँदैनन् र उनीहरूको बिचमा चाहिँ समान रूपमा शक्तिमा सन्तुलन ल्याउनको लागि, शक्तिमा समानता ल्याउनको लागि उनीहरूको बिचमा चाहिँ कार्यमा पनि उचित समानुपातिक बाँडफाँड गर्नुपर्ने हुन्छ र उनीहरूलाई चाहिँ अधिकारमा पनि समानुपातिक बाँडफाँडहरू गर्नुपर्ने हुन्छ। एउटा समान तहको कर्मचारीलाई बढी अधिकार दिने र समान तहको अर्को दोस्रो कर्मचारीलाई कम अधिकार दिने किसिमको प्रवृत्तिहरूको अन्त्य गर्नुपर्ने हुन्छ। उनीहरूमा चाहिँ शक्तिमा समानता, उनीहरूमा अधिकारमा समानता, त्यसै गरी उनीहरूको कार्यको जिम्मेवारीमा समानताहरू प्रदान गर्नुपर्ने हुन्छ, जसबाट मात्रै हामीले सङ्गठनात्मक लक्ष्य तथा उद्देश्यहरू सफल रूपमा सहज रूपमा हासिल गराउन सम्भव हुने गर्छ र उनीहरूको बिचमा चाहिँ शक्तिमा समानता ल्याउनु पर्ने हुन्छ। समान तहका कर्मचारीहरूको बिचमा समान किसिमको शक्ति संरचनाहरू बाँडफाँड गरिदिने, शक्तिको बाँडफाँड गरिदिनु पर्ने हुन्छ। त्यस्तै अर्को चौथो मूल्य मान्यताको रूपमा कन्फ्रन्टेसन, सामना। सङ्गठन भन्ने बित्तिकै विभिन्न मानव संसाधनहरू भेला भएर सङ्गठनका क्रियाकलापहरू अगाडि बढाउनको लागि तत्पर रहेका हुन्छन्। ती मानव संसाधनहरू भनेको एउटै मात्रै समुदायबाट आएका हुँदैनन्, एउटै मात्रै पक्षबाट, एउटै मात्रै वर्गबाट आएका हुँदैनन्। उनीहरू चाहिँ विभिन्न पारिवारिक पृष्ठभूमि रहेका, विभिन्न किसिमका समाजबाट, सम्प्रदायबाट आएका हुन्छन्, विभिन्न किसिमका जात, धर्म, लिङ्ग, त्यसै गरेर वर्गबाट आएका हुन्छन् र उनीहरूको बिचमा विभिन्न किसिमको सोचाइहरू हुने गर्छ, उनीहरूको बिचमा धारणात्मक भिन्नताहरू हुने गर्छ, उनीहरूको बिचमा चाहिँ सोचाइमा विभिन्न किसिमका भिन्नताहरू, मत भिन्नताहरू आइराखेको हुनसक्छ। एक आपसमा कार्य गर्दा गर्दै क्रियाकलापकै सञ्चालन गर्ने सन्दर्भमा पनि भिन्नताहरू आइराखेको हुनसक्छ। यसरी सङ्गठनमा काम गर्ने कर्मचारीहरूको बिचमा मत भिन्नता आयो भने, समस्याहरू आयो भने त्यो समस्यालाई चाहिँ सङ्गठनका व्यवस्थापकहरूले, उच्च तहमा काम गर्ने कर्मचारी कामदारहरूले खुला रूपमा त्यस्तो किसिमको मत भिन्नतालाई चाहिँ सामना गर्नुपर्ने हुन्छ। सामना गर्नबाट भाग्ने किसिमको व्यवस्थापन छ भने चाहिँ त्यस्तो सङ्गठनहरू सफल हुन सक्दैन। सङ्गठनभित्र छलफल तथा वाद विवादहरू उचित सम्बोधन गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ सङ्गठनमा कार्यगत द्वन्द्वलाई चाहिँ प्रोत्साहन गर्ने, फङ्सनल कन्फ्लिक्टलाई चाहिँ बढावा दिने। तर कन्फ्लिक्ट नै नभएको अवस्था छ भने त्यसमा कार्यगत द्वन्द्व भित्र्याउने तथा धेरै द्वन्द्व भएको अवस्था आयो, अति मत भिन्नता आयो, सङ्गठनमा कर्मचारीहरूको बिचमा समन्वय भइदिएन भने चाहिँ त्यस्तो बेला चाहिँ मत भिन्नता कम गर्न, उनीहरूको बिचमा भएको तनावलाई समाधान गर्नको लागि
उच्च व्यवस्थापकहरूले चाहिँ सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ, जसबाट चाहिँ कर्मचारीहरूको बिचमा भएको मतभिन्नता, उनीहरूको बिचमा भएको आपसी द्वन्द्वको कारणलाई चाहिँ निर्मूल पारिदिने अथवा सङ्गठनमा त्यस्तो देखा परेको मतभिन्नतालाई चाहिँ सामना गर्न सक्ने किसिमको स्वभावहरू चाहिँ व्यवस्थापकहरूमा हुनुपर्ने हुन्छ। त्यसै गरेर सङ्गठनात्मक विकासको मूल्यमा अन्तिम मूल्यको रूपमा, पाँचौँ मूल्यको रूपमा पार्टिसिपेसन, सहभागिता। सङ्गठनमा विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन भइराखेका हुन्छन्। ती क्रियाकलापहरू भनेको चाहिँ सङ्गठनात्मक लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि विभिन्न पक्षमा, विभिन्न तहमा विभिन्न किसिमका क्रियाकलापहरू हुन सक्छन्। ती क्रियाकलापहरूमा चाहिँ कर्मचारीहरूलाई चाहिँ उचित सहभागिता गराउनु पर्ने हुन्छ। साथसाथै सङ्गठनमा हरेक क्रियाकलाप सञ्चालन गर्नको लागि विभिन्न निर्णयहरू, विभिन्न किसिमका योजनाहरू तर्जुमा गर्नुपर्ने हुनसक्छ। समय समयमा निर्णय लिनुपर्ने हुनसक्छ। यस्ता निर्णय प्रक्रियामा बढीभन्दा बढी मानव संसाधनहरूलाई, कर्मचारीहरूलाई चाहिँ सहभागी गराउनु पर्ने हुन्छ, जसबाट चाहिँ उनीहरूले सङ्गठनको निर्णयभन्दा पनि हाम्रो निर्णय भन्ने किसिमको सोचाइको, धारणाको विकास गर्न सक्छन्। र त्यस्तो किसिमको सोचाइ तथा भावनाको, धारणाको विकास गराउनको लागि सङ्गठनमा सञ्चालन हुने हरेक निर्णय प्रक्रियामा कर्मचारीहरूको समानुपातिक सहभागिता गराउनु पर्ने हुनसक्छ। उनीहरूलाई चाहिँ विभिन्न समूहमा विभाजन गरेर, समूहका एक प्रतिनिधि गरेर अथवा उनीहरूको योग्यताको आधारमा, क्षमताको आधारमा, निर्णयको प्रकृतिको आधारमा उनीहरूलाई उचित सहभागिता गराउनु पर्ने हुन्छ, जसबाट पनि हामीले सङ्गठनात्मक विकासको मूल्यलाई बढावा दिन सक्छौँ, त्यसलाई कायम राख्न सक्छौँ। जसबाट चाहिँ यदि उनीहरूलाई सहभागी गरेर हामीले कुनै पनि निर्णय लियौँ, निर्णयलाई कार्यान्वयनमा लग्यौँ भने त्यसमा विरोध आउने सम्भावना प्राय न्यून अथवा शून्य सो सरह रहन्छ, किनकि उनीहरूलाई नै सहभागी गरेर गराइएको निर्णय कार्यान्वयन गर्न सहज हुने गर्छ। तर राम्रै निर्णय भए पनि उनीहरूलाई सहभागी गराइएन, उनीहरूको बिना नै हामीले निर्णय लिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लग्यौँ भने चाहिँ त्यसमा विरोध आउने सम्भावना, त्यसमा चाहिँ द्वन्द्व हुने सम्भावना प्रबल रहने गर्छ। त्यही भएर सहभागिता पनि सङ्गठनात्मक विकासको मूल्यको रूपमा रहेको हुन्छ। र यिनै मुख्य पाँचवटा थिए सङ्गठनात्मक व्यवहारको मूल्य, जसलाई सङ्गठनात्मक विकासको मूल्य पनि भन्न सक्छौँ। यो बुक अनुसार फरक फरक छ। कतिपय बुकमा 7वटा दिएको छ र मुख्य चाहिँ यिनै छन् 5वटा। यतिमै हामीले समग्र सबै सङ्गठनात्मक विकासको मूल्य, मान्यताहरूलाई समावेश गर्न सक्छौँ। अब अर्को टपिक्सतिर जान सक्छौँ। अर्को टपिक्स भनेको हाम्रो सङ्गठनात्मक विकासका पूर्वाधारहरू, प्रिरिक्विजिट टु अर्गनाइजेसनल डेभलपमेन्ट। सङ्गठनात्मक विकास भनेको एक प्रक्रियाको रूपमा रहेको हुन्छ। यसले चाहिँ सङ्गठनभित्र भएका विभिन्न परिवर्तनहरूलाई चाहिँ एउटा व्यवस्थित रूप दिने, व्यवस्थित आकार प्रदान गर्ने काम गर्छ र यसलाई चाहिँ हामीले सामान्य भाषामा सङ्गठनात्मक परिवर्तनको उपजको रूपमा लिने गरिन्छ। सङ्गठनात्मक विकासलाई सङ्गठनलाई सफलतापूर्वक अगाडि बढाउनको लागि, सहज रूपमा अगाडि बढाउनको लागि सङ्गठनको निरन्तर परिवर्तन गर्नुपर्ने हुन्छ। सङ्गठनका विभिन्न क्रियाकलापहरूमा, हरेक क्रियाकलापहरूमा उचित परिवर्तन, परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ सङ्गठनात्मक विकासमा पनि आवश्यक परिमार्जनहरू ल्याउनु पर्ने हुन्छ, किनकि एकपटक ल्याइएको सङ्गठनात्मक विकास समयका लागि हुँदैन। त्यसलाई चाहिँ निश्चित समयसम्म मात्रै काम गर्छ। त्यस पछाडि पुनः सङ्गठनात्मक विकास प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुनसक्छ। र यसका लागि चाहिँ सङ्गठनात्मक विकासका लागि विभिन्न पूर्वाधारहरू आवश्यक पर्ने गर्छ। ती पूर्वाधारहरू हामी स्क्रिनबाट पनि हेर्न सक्छौँ र बुकबाट पनि हेर्न सक्छौँ। विभिन्न 12वटा पूर्वाधारहरू यहाँनिर अस्मिता पब्लिकेसनको बुकमा दिएको छ। हेरौँ के दिएको छ। पहिलो चाहिँ उच्च व्यवस्थापकको समर्थन, सपोर्ट अफ टप म्यानेजमेन्ट। सङ्गठनात्मक विकासको पूर्वाधारको रूपमा पहिलो पूर्वाधार भनेको उच्च व्यवस्थापकको सहयोग अथवा समर्थन रहेको छ। सङ्गठनात्मक परिवर्तन तथा विकास प्रक्रिया अँगाल्नको लागि सङ्गठनले धेरै समय खर्चिनुपर्ने, धेरै स्रोत साधनको
भौतिक स्रोत साधन, आर्थिक स्रोत साधनको उपयोग गर्नुपर्ने हुनसक्छ। सङ्गठनमा भएका मानव संसाधनहरूलाई धेरै मेहनत गराउनु पर्ने हुनसक्छ। यसको लागि चाहिँ उच्च व्यवस्थापकको साथ, सहयोग तथा समर्थनहरू आवश्यक पर्ने गर्छ। उच्च व्यवस्थापकको समर्थन बिना, साथ बिना चाहिँ यो सम्भव हुँदैन, सम्भव छैन। किनकि यसमा धेरै समयहरू खर्च गर्नुपर्ने हुनसक्छ। विभिन्न किसिमका निर्णयहरू लिनुपर्ने, जुन चाहिँ निर्णय लिने अधिकार मुख्य रूपमा भनेको उच्च व्यवस्थापकहरूलाई नै हुने गर्छ। र सङ्गठनात्मक विकाससँग सम्बन्धित यस्ता निर्णय लिन, स्रोत साधनको उचित बाँडफाँड गर्न, उपयोग गराउनको लागि उच्च व्यवस्थापकको साथ र सहयोगको समर्थनको आवश्यकता पर्छ। र यो चाहिँ सङ्गठनात्मक विकासको पूर्वाधारको रूपमा रहेको हुन्छ। जुन सङ्गठनमा उच्च व्यवस्थापनको साथ, सहयोग, समर्थन छैन, त्यस्तो व्यवस्थापनमा चाहिँ सङ्गठनात्मक विकास प्रक्रियाहरू अगाडि बढाउन सम्भव हुँदैन। सङ्गठनात्मक परिवर्तनहरू ल्याउन सहज हुँदैन, सम्भव हुँदैन। त्यस्तै दोस्रो पूर्वाधारको रूपमा क्यापेबल एक्सपर्ट कन्सल्टेन्ट, सक्षम विशेषज्ञ परामर्श। सङ्गठनमा रहेका मानव संसाधनहरू हरेक क्षेत्रमा विशेषज्ञ नहुन सक्छन्। सङ्गठनमा विभिन्न पक्षहरू हुने गर्छ। सङ्गठनका प्राविधिक पक्ष हुनसक्छ, त्यसै गरेर मानव संसाधनसँग सम्बन्धित, आर्थिक कुराहरूसँग सम्बन्धित तथा विभिन्न कुराहरूसँग सम्बन्धित पक्षहरू समावेश हुने गर्छन्, जसको आधारमा हामीले समग्र क्रियाकलापहरू सञ्चालन गरिराखेका हुन सक्छौँ। सङ्गठनात्मक लक्ष्य तथा उद्देश्य पुरा गर्नका लागि यस्ता विभिन्न प्राविधिक पक्षहरू हुने गर्छन्, जसमा चाहिँ सङ्गठनात्मक विकास ल्याउँदाखेरि त्यस्ता प्राविधिक पक्षहरूमा चाहिँ हामीले विशेषज्ञहरू बोलाएर विशेषज्ञहरूको माध्यमबाट राय, सल्लाह, सुझावबाट, परामर्शबाट मात्रै सङ्गठनात्मक विकासहरू गराउनको लागि सम्भव हुने गर्छ। किनकि प्राविधिक क्षेत्रसँग सम्बन्धित कुराहरूमा विकास ल्याउनु पर्दा सङ्गठनमा उच्च ज्ञान भएका प्राविधिकहरू नहुँदाखेरि सङ्गठनभन्दा बाहिरबाट भए पनि त्यसमा प्राविधिक विशेषज्ञहरू ल्याउने, सम्बन्धित विषयवस्तुसँग जानकार विशेषज्ञहरू ल्याउने, जसको परामर्शबाट मात्रै हामीले कुन विधि प्रक्रियाहरू, कुन कार्य प्रक्रियाहरू अपनाउँदा फलदायी हुन्छ, छोटो, सरल, सहज हुने गर्छ, त्यस्तो किसिमको विधि प्रक्रियाहरू अपनाउनको लागि उनीहरूको अनुभवको सहायता लिनुपर्ने हुनसक्छ। उनीहरूको चाहिँ राय, सल्लाह, सुझावको सहायता लिनुपर्ने हुनसक्छ, जसलाई चाहिँ हामी सक्षम विशेषज्ञ परामर्शको रूपमा लिने गरिन्छ। यो पनि सङ्गठनात्मक विकासको आधारको रूपमा, पूर्व आधारको रूपमा रहेको हुन्छ। किनकि प्राविधिक पक्षहरूमा परिवर्तन ल्याइँदैछ, परिमार्जन ल्याइँदैछ, विकास गरिँदैछ भने त्यसमा जानकार, सक्षम व्यक्तिहरूको आवश्यकता, सहयोग लिनुपर्ने हुनसक्छ, हामीले आवश्यकता पर्ने हुनसक्छ। त्यस्तै अर्को पूर्वाधारको रूपमा एक्टिभ पार्टिसिपेसन, सक्रिय सहभागी। सङ्गठनात्मक विकास प्रक्रियामा सक्रिय रूपमा सहभागिता जनाउनु पर्ने हुनसक्छ। यसको लागि चाहिँ सङ्गठनमा कार्यरत समग्र पक्षको, सम्पूर्ण मानव संसाधनको सक्रिय सहभागिता चाहिन्छ। कुनै पनि पक्ष चाहिँ सङ्गठनमा रहने तर सङ्गठनका परिवर्तन तथा विकास प्रक्रियामा सक्रिय रूपमा सहभागी हुँदैन भने त्यस्तो अवस्थामा सङ्गठनलाई अप्ठ्यारो पर्न सक्छ। किनकि सङ्गठनमा हरेक क्रियाकलापको परिवर्तनबाट मात्रै सङ्गठनात्मक विकास सम्भव हुने गर्छ। र सङ्गठनमा रहेका कुनै पक्षमा काम गर्ने मानव संसाधनहरू तटस्थ बसिदिए, उनीहरू चाहिँ परिवर्तनलाई आत्मसात गर्न चाहेनन्, परिवर्तनलाई स्वीकार गर्न चाहेका छैनन् भने त्यस्तो बेला सङ्गठनात्मक विकास सम्भव हुँदैन। यसको लागि चाहिँ सङ्गठनभित्र भएका हरेक पक्षहरूको सक्रिय सहभागिता आवश्यक पर्ने गर्छ। यो चाहिँ विकासको, सङ्गठनात्मक विकासको पूर्वाधारको रूपमा रहेको हुन्छ। त्यस्तै अर्को छ स्ट्रङ एन्ड इन्फ्लुएन्टिङ म्यानेजर्स, सबल र प्रभावकारी व्यवस्थापक। सङ्गठनका हरेक पक्षहरू चाहिँ सबल तथा सफल हुनुपर्ने हुन्छ। उनीहरू चाहिँ प्रभावकारी रूपमा आफ्ना क्रियाकलापहरू अगाडि बढाउनको लागि सक्षम हुनुपर्ने हुन्छ। यसको लागि चाहिँ व्यवस्थापक पनि क्यापेबल हुनुपर्ने हुन्छ, उनीहरू पनि सक्षम हुनुपर्ने हुन्छ। यदि व्यवस्थापकमा अनुभवको कमी छ, उनीहरूसँग चाहिँ प्राविधिक ज्ञानको कमी छ, उनीहरूसँग चाहिँ क्षमता छैन भने त्यस्तो बेला पनि सङ्गठनात्मक विकास प्रक्रिया अगाडि बढाउन विभिन्न समस्या आउने गर्छ। सङ्गठनात्मक परिवर्तनलाई आत्मसात गर्नको लागि अप्ठ्यारोहरू आउने गर्छ। यसरी सङ्गठनात्मक विकासको एउटा प्रमुख आधारको रूपमा, पूर्व आधारको रूपमा सङ्गठनका व्यवस्थापकहरू पनि सक्षम, प्रभावकारी तथा सबल हुनुपर्ने हुनसक्छ। उनीहरूसँग फुर्तिलो, हरेक कुरालाई चाहिँ नयाँ दृष्टिकोणबाट हेर्न सक्ने, हरेक कुराको निचोड निकाल्न सक्ने, सही समयमा उचित निर्णय लिन सक्ने किसिमको प्रभावशाली व्यक्तित्वहरू हुनुपर्ने हुन्छ।
चाहिँ नेतृत्वसँग हुनुपर्ने विभिन्न गुणहरू आवश्यक पर्ने गर्छ। दूरदृष्टिहरू हुने व्यवस्थापकहरू चाहिने गर्छ। यसरी सङ्गठनात्मक विकास प्रक्रिया अगाडि बढाउनको लागि उनीहरूसँग चाहिँ सक्षमता आवश्यक पर्ने गर्छ। उनीहरूसँग चाहिँ दूरदृष्टि आवश्यक पर्ने गर्छ। लिडरसिप क्यापेसिटी आवश्यक पर्ने गर्छ। त्यसै गरेर उनीहरूसँग चाहिँ सक्षमता आवश्यक पर्ने गर्छ। यो पनि सङ्गठनात्मक विकासको पूर्वाधारको रूपमा रहेको हुन्छ। जुन सङ्गठनको व्यवस्थापकहरू कमजोर छन्, उनीहरू चाहिँ दूरदृष्टि छैन उनीहरूसँग, उनीहरू अनुभवी छैनन्, उनीहरू क्षमतावान छैनन् भने त्यस्तो सङ्गठनमा सङ्गठनात्मक विकास प्रक्रिया अगाडि बढाउन प्राय असम्भव हुने गर्छ। त्यस्तै अर्को सङ्गठनात्मक विकासको पूर्वाधारको रूपमा पास्ट एक्सपिरियन्स, विगतका अनुभव। यदि सङ्गठनमा पहिला पनि त्यस्ता सङ्गठनात्मक विकासका कार्यक्रमहरू अगाडि बढाइएको छ भने त्यस्ता कार्यक्रमहरूबाट पनि सङ्गठनात्मक विकासका लागि त्यहाँ कार्यरत मानव संसाधनहरूले, व्यवस्थापकहरूले पाठ सिक्नुपर्ने हुन्छ, अनुभवहरू लिनुपर्ने हुन्छ। विगतमा कार्यान्वयन गरिएको सङ्गठनात्मक विकास कार्यक्रम सफल रूपमा सञ्चालन भयो कि भएन कि, यदि सफल रूपमा भयो भने कुन कुन पक्ष अझ सहज रूपमा त्यसमा अझै सुधार गर्न सकिन्छ, सफल रूपमा कार्यान्वयन भएन भने पनि कुन कुन पक्षमा कमी कमजोरी देखियो, त्यसमा कसरी सुधार ल्याउने, कसरी अगाडि त्यसलाई सुधारेर कसरी अगाडि ल्याउने भन्ने सन्दर्भमा विगतका अनुभवहरूलाई पनि विशेष ध्यान दिनुपर्ने हुनसक्छ। विगतका गल्ती तथा त्रुटि हटाएर नयाँ किसिमको परिमार्जित परिष्कृत कार्यक्रमहरू, सङ्गठनात्मक विकास कार्यक्रमहरू अगाडि ल्याउनको लागि विगतका अनुभव पनि आवश्यक पर्ने गर्छ। त्यस्तै अर्को छ इन्टरनलाइजेसन अफ ओडी इफोर्ट, सङ्गठनात्मक विकास प्रयासमा आन्तरिकीकरण। सङ्गठनात्मक विकासमा प्रभावकारिता ल्याउनको लागि सङ्गठनभित्र हुने हरेक क्रियाकलापहरूको हरेक पक्षको कार्यान्वयनको सिलसिलामा विभिन्न किसिमका अवरोधहरू सृजना हुन सक्छन्, विभिन्न किसिमका कमी कमजोरीहरू, बाधा व्यवधानहरू आउन सक्छन्। त्यसलाई चाहिँ सङ्गठनभित्रकै विभिन्न पक्षहरूलाई उचित अधिकारहरू दिएर उनीहरूलाई चाहिँ त्यस्ता बाधा अवरोधहरू हटाउनको लागि आन्तरिक रूपमै उनीहरूले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। उनीहरूलाई चाहिँ आवश्यक तालिमहरूको व्यवस्था गरिदिने, उनीहरूलाई चाहिँ शिक्षा दिने, जसबाट चाहिँ कहिलेकाहीँ शिक्षाको अभावको कारणबाट पनि कुनै पनि पक्षले सङ्गठनात्मक विकासमा अवरोधहरू सृजना गरेको हुनसक्छ। उनीहरूसँग क्षमताको कमी, तालिमको कमीको कारणले पनि सङ्गठनका विकासका क्रियाकलापहरू अगाडि बढाउनको लागि अवरोधहरू सृजना गरेको हुनसक्छ। त्यस्तै उनीहरूको अवरोध गर्ने पक्षको अथवा कुनै पनि पक्षको आवश्यकता अनुसारको व्यवस्था मिलाउनु पर्ने हुनसक्छ। सङ्गठनका विभिन्न आन्तरिक पक्षहरूमा उनीहरूलाई सबलता प्रदान गर्नको लागि, उनीहरूलाई योग्य बनाउनको लागि हरेक क्रियाकलापहरूमा उचित व्यवस्था मिलाउनु पर्ने हुनसक्छ, उचित ध्यान दिनुपर्ने हुनसक्छ। तब मात्रै हामीले सङ्गठनात्मक विकास प्रयासमा अगाडि बढाउन सक्ने गर्छौँ। त्यस्तै अर्को छ इफेक्टिभ कम्युनिकेसन, प्रभावकारी सञ्चार। अस्ति नै हामीले सञ्चार भन्ने च्याप्टरमै यसमा थोरै छलफल गरेको थियौँ। सञ्चार भनेको कुनै पनि सङ्गठनको रक्त सञ्चारको रूपमा रहेको हुन्छ। सञ्चार बिना कुनै पनि सङ्गठनमा कुनै पनि क्रियाकलापहरू हामीले अगाडि बढाउन सक्दैनौँ। सञ्चार चाहिँ सङ्गठनका लागि रक्त सञ्चारको काम गर्ने महत्त्वपूर्ण तत्त्वको रूपमा, महत्त्वपूर्ण प्रक्रियाको रूपमा रहेको हुन्छ। यसरी कुनै पनि सङ्गठनभित्र सङ्गठनात्मक विकास अगाडिको सङ्गठनभित्र प्रभावकारी दोहोरो सञ्चारको व्यवस्था हुनुपर्ने हुन्छ। यसमा चाहिँ दुवै पक्षको उच्च व्यवस्थापनको साथसाथै मध्यम व्यवस्थापनको तथा तल्लो तहका कर्मचारी कामदारहरूको पक्षमा सकारात्मक सञ्चारहरू हुनुपर्ने हुनसक्छ। उनीहरूको बिचमा दोहोरो सञ्चारको व्यवस्था गर्नुपर्ने हुनसक्छ, जसबाट चाहिँ उनीहरूको बिचमा भएका कमी कमजोरीहरू, उनीहरूको बिचमा भएका अवरोधहरूलाई सही समयमै समाधान गर्न सकिन्छ, जसबाट चाहिँ सङ्गठनात्मक विकास प्रक्रियामा सहजता ल्याउन सकिन्छ। यदि कुनै पनि सङ्गठनमा प्रभावकारी दोहोरो सञ्चारको व्यवस्था गरिएको छैन, दुई पक्ष माथिल्लो तहका व्यवस्थापक तथा तल्लो तहका कर्मचारी कामदारको बिचमा चाहिँ समन्वय भइदिएन, सञ्चारको स्थापना भइदिएन भने त्यस्ता सङ्गठनमा सङ्गठनात्मक विकास कार्यक्रमहरू अगाडि बढाउनको लागि, लागू गर्नका लागि, कार्यान्वयन गराउनको लागि धेरै अवरोधहरू, धेरै समस्याहरू
खेप्नुपर्ने हुनसक्छ, धेरै कठिनाइहरू उत्पन्न हुनसक्छ। यसरी सञ्चार प्रणालीमा बाधा र अवरोधहरू नहोस् भन्नका लागि सङ्गठनभित्र प्रभावकारी दोहोरो सञ्चारको व्यवस्था गर्नुपर्ने हुनसक्छ। यो पनि सङ्गठनात्मक विकासको पूर्व आधारको रूपमा रहेको हुन्छ। त्यस्तै अर्को छ इफेक्टिभ रिवार्ड सिस्टम, प्रभावकारी पुरस्कार प्रणाली। सङ्गठनात्मक विकास कार्यक्रमलाई सहज तथा सफल रूपमा अगाडि बढाउनको लागि यसभित्र चाहिँ सङ्गठनात्मक विकास कार्यक्रम सञ्चालन गर्दा विभिन्न पुरस्कारहरूको व्यवस्था पनि गर्नुपर्ने हुनसक्छ, जसमा चाहिँ जुन पक्षले अलिकति सङ्गठनात्मक विकास कार्यक्रमलाई सकारात्मक रूपमा लिएको छ, बढी आफ्नो योगदानहरू प्रदान गर्न चाहन्छ, बढी आफू खटेको छ भने त्यस्तो पक्षलाई चाहिँ उनीहरूको योगदानको आधारमा, उनीहरूको सहभागिताको आधारमा तत्काल पुरस्कृत गर्ने, पुरस्कारको व्यवस्था गरिदिने, साथसाथै उनीहरूलाई चाहिँ आवश्यक परेको खण्डमा उचित उत्प्रेरणाहरू प्रदान गरिदिने, उत्प्रेरित गरिदिने, जसबाट चाहिँ उनीहरू कार्य गर्नको लागि अझ बढी उत्साहित हुने गर्छन्, अझ बढी उत्प्रेरित भएर सङ्गठनात्मक कटिबद्धतामा वृद्धि गर्ने, विकास गराउने गर्छन्। यसबाट चाहिँ सङ्गठनको पुरस्कार प्रणालीको उचित व्यवस्था गर्नुपर्ने हुनसक्छ। उनीहरूको योगदानको आधारमा, उनीहरूको कार्यको आधारमा, उनीहरूको कटिबद्धताको आधारमा उनीहरूलाई तत्कालै पुरस्कृत गर्ने र पुरस्कारको कुरा गर्दा यहाँनिर दण्डको कुरा पनि सँगसँगै आउने गर्छ। नकारात्मक पुरस्कार भन्नु नि हाम्रो दण्डको रूपमा लिने गरिन्छ, जसमा चाहिँ राम्रो कार्य गर्ने, सङ्गठनात्मक विकासलाई सही तरिकाले अँगाल्ने कर्मचारीहरूलाई उचित पुरस्कारको व्यवस्था गरिदिने। त्यो पुरस्कार भनेको आर्थिक पुरस्कार हुनसक्छ, गैर आर्थिक पुरस्कारहरू हुनसक्छ। भने जुन कर्मचारीहरू सङ्गठनको विकास प्रक्रियामा सहभागी हुन चाहँदैनन्, सङ्गठनात्मक विकासलाई चाहिँ नकारात्मक दृष्टिकोणबाट निहाल्छन् भने त्यस्ता कर्मचारीहरूलाई आवश्यक दण्डको व्यवस्था पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तै अर्को छ ह्युमन इमोसन कन्सिडरेसन, मानवीय भावनाको ख्याल। सङ्गठनात्मक विकास कार्यक्रमहरू सञ्चालन गर्दाखेरि त्यहाँभित्र भएका हरेक मानव संसाधनहरूलाई विभिन्न किसिमको छुट्टै असर तथा प्रभाव पारेको हुनसक्छ। कतिपय कर्मचारीलाई चाहिँ सङ्गठनात्मक विकासले सकारात्मक प्रभाव पारेको हुनसक्छ भने कतिपय कर्मचारीहरूलाई चाहिँ त्यसबाट चाहिँ नकारात्मक असरहरू, नकारात्मक प्रभावहरू पारेको हुनसक्छ। सङ्गठनात्मक विकासले सङ्गठनभित्र भएका कर्मचारीहरूलाई कुन कर्मचारीलाई कस्तो प्रभाव पार्यो त्यो पनि सङ्गठनका व्यवस्थापकहरूले व्यवस्थापकीय तहहरूबाट बुझ्नुपर्ने हुनसक्छ। सङ्गठनात्मक विकासबाट पारेको प्रभाव अनुरूप उनीहरूले चाहिँ त्यही किसिमको सोचाइ, धारणा तथा व्यवहारको प्रस्तुत गर्ने गर्छन् र यसको लागि चाहिँ मानव संसाधन व्यवस्थापकहरूले, त्यसै गरेर सङ्गठनात्मक व्यवहार व्यवस्थापकहरूले चाहिँ उचित ध्यान दिनुपर्ने हुनसक्छ, उचित ध्यान पुर्याउनु पर्ने हुनसक्छ। उनीहरूलाई चाहिँ त्यसबाट परेको सङ्गठनात्मक विकास प्रक्रियाबाट परेको प्रभावबाट उत्पन्न भएको आवेशलाई, भावनालाई चाहिँ उचित विचार गर्नुपर्ने हुनसक्छ। कतिपय पक्षलाई नकारात्मक असर पर्न सक्छ, किनकि सङ्गठनात्मक विकास प्रक्रियामा कतिपय कर्मचारीहरूलाई नकारात्मक असर कसरी पुग्न सक्छ भने यदि प्रविधिमा परिवर्तन विकास ल्याइयो भने त्यो प्रविधि जान्ने किसिमको मानव संसाधन मात्रै सङ्गठनलाई आवश्यक पर्ने गर्छ। जुन मानव संसाधनसँग प्रविधिसँग सहज रूपमा अगाडि बढ्न सक्ने क्षमता छैन, उनीहरूसँग चाहिँ प्राविधिक सिप छैन भने त्यस्ता कर्मचारीहरूलाई नकारात्मक असर परेको हुनसक्छ। त्यसै गरेर नयाँ किसिमको विधि प्रक्रियाहरू कार्यान्वयन गराइयो भने पुरानै विधि प्रक्रियामा अब्बल रहेका कर्मचारीहरू, नयाँ विधि प्रक्रिया सिक्न नचाहने कर्मचारीहरूलाई चाहिँ त्यस सम्बन्धमा नकारात्मक धारणाको, नकारात्मक सोचाइको विकास हुन सक्छ। यस्ता कर्मचारीहरूलाई पनि उनीहरूको आवेशलाई, उनीहरूको भावनालाई उचित व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। यसरी मानवीय भावनाको ख्याल गर्नु पनि सङ्गठनात्मक विकासको पूर्व आधारको रूपमा रहेको हुन्छ। उनीहरूलाई चाहिँ सङ्गठनात्मक विकासप्रति, सङ्गठनात्मक परिवर्तनप्रति सकारात्मक तुल्याउनु पर्ने हुनसक्छ। उनीहरूलाई चाहिँ त्यसमा अँगाल्न, त्यसतिर लाग्न उनीहरूलाई उत्प्रेरित गर्नुपर्ने हुनसक्छ। त्यस्तै अर्को छ ओभरअल चेन्ज, समग्र परिवर्तन। सङ्गठनात्मक विकासलाई सफल तुल्याउनको लागि, सफल र सरल रूपमा अगाडि बढाउनको लागि सङ्गठनभित्र भएका हरेक पक्षहरूमा, समग्र पक्षहरूमा परिवर्तन ल्याउनु पर्ने हुन्छ, परिमार्जन ल्याउनु पर्ने हुन्छ। समग्र पक्षमा परिवर्तन ल्याइएन, परिमार्जन ल्याइएन भने त्यसलाई आधिकारिक रूपमा, सही रूपमा सङ्गठनात्मक विकास भन्न सकिँदैन।
सङ्गठनात्मक विकासमा समग्र पक्षहरूको कुनै पनि सङ्गठनभित्र भएका हरेक पक्षहरूमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हुन्छ, विकास ल्याउनु पर्ने हुन्छ। एउटा अंशको मात्रै, एउटा पक्षको मात्रै हामीले विकास गऱ्यौँ, परिमार्जन गऱ्यौँ भने त्यसले चाहिँ समग्र सङ्गठनात्मक विकासलाई, परिवर्तनलाई अँगाल्न सक्दैन, समेट्न सक्दैन। र आवश्यकता अनुसार समग्र पक्षहरूमा आमूल परिवर्तन ल्याउनु पर्ने हुन्छ, समग्र परिवर्तन ल्याउनु पर्ने हुन्छ। तब मात्रै सङ्गठनात्मक विकास हुन सक्छ। यसरी सङ्गठनात्मक विकासको पूर्वाधारको रूपमा समग्र परिवर्तन पनि हुने गर्छ। यदि समग्र परिवर्तन छैन भने, परिवर्तन ल्याइएको छैन, परिमार्जन गरिएको छैन भने त्यो चाहिँ सङ्गठनात्मक विकासको रूपमा आउन सक्दैन, सङ्गठनात्मक विकास भन्न सकिँदैन। त्यस्तै अर्को इन्भाइरोमेन्टल एडप्टेसन छ, वातावरण अनुकूलन। सङ्गठनात्मक विकास सङ्गठनका लागि अपरिहार्य हुन्छ। उनीहरूले चाहिँ प्रतिस्पर्धात्मक वातावरणमा, परिवर्तित वातावरणमा आफूलाई टिकाइराख्नको लागि, आफूलाई बिकाइराख्नको लागि आवश्यक पर्ने गर्छ। तर यो भन्दै पनि कहिलेकाहीँ सङ्गठनात्मक विकासबाट वातावरणमा कस्तो किसिमको प्रभाव पर्ने गर्छ। वातावरण अनुसार, वातावरण भन्नाले विभिन्न वातावरणीय तत्त्वहरूमा कस्तो प्रभाव पर्छ, वातावरणीय अनुकूलन अनुसार चाहिँ सङ्गठनात्मक विकास भएको छ कि छैन, त्यो कुराहरूमा पनि विशेष ध्यान दिनुपर्ने हुनसक्छ। सङ्गठनात्मक विकासको माध्यमबाट वातावरणीय पक्षहरूमा नकारात्मक असर पुग्ने किसिमको अवस्था छ कि सहज रूपमा उनीहरूमा चाहिँ सकारात्मक असर पुर्याउने किसिमको अवस्था छ, त्यसलाई पनि विशेष ध्यान दिनुपर्ने हुनसक्छ। यसमा चाहिँ वातावरण अनुकूलन छ कि छैन, स्थानीय वातावरण अनुसार, आन्तरिक वातावरण अनुसार, बाह्य वातावरण अनुसारको सङ्गठनात्मक विकास छ कि छैन, त्यसमा पनि विशेष ध्यान दिनुपर्ने हुनसक्छ। र यसमा चाहिँ वातावरण अनुकूल सङ्गठनात्मक विकास छ कि छैन, त्यो कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ सङ्गठनात्मक विकासको पूर्वाधारको रूपमा रहेको हुनसक्छ। हामीले सङ्गठनात्मक विकास ल्याउने, सङ्गठनात्मक परिवर्तन ल्याउनु नै वातावरणमा आएको परिवर्तन अनुसार ल्याउने हो। यदि हामीले वातावरणमा आएको परिवर्तन अनुसार सङ्गठनमा विकास ल्याइएन, वातावरणीय परिवर्तन, परिस्थितिमा आएको परिवर्तन एकातिर र सङ्गठनमा ल्याइने परिवर्तन अर्कोतिर भइदियो भने त्यो दुईटाको बिचमा म्याच भइदिएन, मिलान भइदिएन भने समस्या आउन सक्छ। त्यही भएर वातावरणीय अनुकूलन छ कि छैन, सोही अनुसार सङ्गठनमा सङ्गठनात्मक विकास कार्यक्रमहरू, परिवर्तन कार्यक्रमहरू, परिमार्जन कार्यक्रमहरू ल्याउनु पर्ने हुनसक्छ। त्यस्तै सङ्गठनात्मक विकासको अन्तिम पूर्वाधारको रूपमा द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट। सङ्गठनमा द्वन्द्व हुनु सामान्य कुरा नै हो। सङ्गठनमा जब सङ्गठनात्मक विकाससँग सम्बन्धित कार्यक्रमहरू, सङ्गठनात्मक परिवर्तनसँग सम्बन्धित कार्यक्रमहरू अँगालिन्छ, भित्र्याइन्छ भने त्यसमा चाहिँ नयाँ प्रविधि तथा पुरानो प्रविधिसँग सम्बन्धित, पुरानो प्रविधि मैत्री कामदारहरू, नयाँ प्रविधि मैत्री कामदारहरूको बिचमा तनावहरू उत्पन्न हुन सक्छ। उनीहरूको बिचमा सकारात्मक तथा नकारात्मक सम्बन्धहरू कायम हुन सक्छ, जसबाट चाहिँ कुनै पनि सङ्गठनमा, त्यस्ता सङ्गठनमा जहाँ चाहिँ सङ्गठनात्मक विकास कार्यक्रमहरू, परिवर्तन कार्यक्रमहरू अँगालिएको छ, त्यसमा चाहिँ द्वन्द्व उत्पन्न हुन सक्छ। र यसमा चाहिँ द्वन्द्व उचित रूपमा द्वन्द्व व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। द्वन्द्व व्यवस्थापन भन्नाले द्वन्द्वलाई पूर्ण रूपमा हटाउने होइन, सङ्गठनलाई चाहिँ निश्चित तहमा कार्यगत द्वन्द्वलाई चाहिँ प्रोत्साहन हुने गरी अकार्यगत द्वन्द्वलाई चाहिँ पूर्ण रूपमा हटाउने, निषेध गर्ने र कार्यगत द्वन्द्वलाई चाहिँ प्रोत्साहन गर्ने किसिमको वातावरणहरू मिलाउनु पर्ने हुनसक्छ, सृजना गर्नुपर्ने हुनसक्छ, जसलाई चाहिँ द्वन्द्व व्यवस्थापन भन्ने गरिन्छ। सङ्गठनमा कार्यगत द्वन्द्व हुँदा कार्यगत द्वन्द्वले चाहिँ सङ्गठनलाई अझ बलियो बनाएर अगाडि बढाउने, उनीहरू त्यस्तो सङ्गठनमा चाहिँ नयाँ किसिमको विधि तथा प्रक्रिया, नयाँ किसिमको आविष्कार, त्यसै गरेर नयाँ विधि तथा प्रक्रियामा परिमार्जनहरू ल्याउने अवस्थाहरू सृजना हुन सक्छ भने, अकार्यगत द्वन्द्वहरू बढी छ भने सङ्गठनलाई चाहिँ उल्टो दिशातर्फ सङ्गठनात्मक लक्ष्य तथा उद्देश्य प्राप्त गर्ने होइन, त्यसबाट चाहिँ ब्याकवार्ड अथवा पछाडि धकेल्ने किसिमको अवस्था सृजना हुन सक्छ। सङ्गठनात्मक क्रियाकलापहरू सही ढङ्गबाट अगाडि बढाउन सम्भव हुँदैन। यसको लागि चाहिँ सङ्गठनमा कस्तो किसिमको द्वन्द्व छ, यदि द्वन्द्व छ भने त्यो द्वन्द्व कार्यगत द्वन्द्व हो भने त्यसलाई प्रोत्साहन दिने, अकार्यगत किसिमको द्वन्द्व हो, नकारात्मक किसिमको द्वन्द्व छ भने चाहिँ यसलाई सङ्गठनमा हटाउने तथा घटाउने किसिमको प्रयास गर्नुपर्ने हुनसक्छ। र सङ्गठनमा देखा परेको यस्ता नयाँ प्रविधि तथा पुरानो प्रविधिको बिचमा अथवा त्योसँग सम्बन्धित मानव संसाधनको बिचमा हुने द्वन्द्वलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। यस्तो द्वन्द्व व्यवस्थापन पनि कुनै पनि सङ्गठनको सङ्गठनात्मक विकासको पूर्वाधारको रूपमा रहेको हुन्छ। र सामान्यतया यिनै 12वटा
सङ्गठनात्मक विकासका पूर्वाधारहरू रहेका छन्।